The name of the game. The name of the game. Okay, so Chelsea with the first match for UEFA Champions League 2019-2020 season. So Chelsea ले पटक Champions League खेलिरहेको छ भने Chelsea फ्यान्सहरु धेरै नै खुसी हुनुहुन्थ्यो तर Chelsea को फर्स्ट म्याच भने Chelsea ले हार्न पुग्यो. So sadly Chelsea को लागि disappointing result and Chelsea फ्यान्सहरु disappointed हुनुहुन्छ नै. So Valencia सँग 1-0 को loss in Champions League for Chelsea. So as a Chelsea fan नै हुनुहुन्छ शोमा उदय तिवारी जी. उदय जी, welcome to our show. Thank you. So Chelsea Valencia Champions League Chelsea ले खेल्दै छ यो पाली भनेर Chelsea fans हरुलाई धेरै नै उत्साह धेरै नै joy भइरा थियो. अलिकति shattered भयो त्यो joy. त्यो मैले पनि त्यही feel गरेको थिए. जस्तो कि Valencia is a easy game. We'll take on and we'll be sure top on the table. I think that before the match, but it's collapsed. Barkleyको जुन penalty miss भयो त्यो हेरेपछि मलाई सायद फुटबल त्यहाँ च्याम्पियन्स लिग हेरिराख्नै मन लागेन. So Barkleyलाई penalty take गर्न दियो हैन. So अब Barkley penalty taker पनि हो. उहाँले अब penalty लिइराको थियो. So he is the choice for penalty taking. अहिलेको समयमा चेल्सीमा अलि मोटिभेशनल प्लेयरहरु अलि कमी नै छ. जस्तो कि अब एब्राहमले पनि एकचोटी मिस गर्यो. अहिले आएर बार्कलेले पनि मिस गर्यो. त्यस्तै अब जोर्गीलाई दिउँ भने जोर्गीले पनि पहिला मिस गरेकै हो. त्यो हिसाबले हेर्दै जाँदाखेरि एकचोटी पेनाल्टी मिस गर्ने त्यो ट्रेन्ड चलिरहेको छ. अब त्यसलाई के भन्ने खै एज अ चेल्सी फ्यान अहिले मोटिभेसनको कमी हो कि अथवा चाहिँ एउटा राम्रो पेनाल्टी टेकर नभएको हो कि टिममा त्यस्तै लागिरहेछ मलाई. चेल्सीको च्याम्पियन्स लिग क्याम्पेन सुरु भयो हैन. अब होममा गेम थियो. होममा अब भ्यालेन्सियाको लागि प्लस पोइन्ट अवे गोल भ्यालेन्सियाको तर्फबाट एक गोल त आयो हैन. सो अब लुकिङ एट द टेबल, अब लुकिङ एट द ग्रुप अफ चेल्सी, हाउ टफ इज द ग्रुप? It seems likely more tough at this point because we cannot underestimate other teams like Ajax and also Valencia show of their spirit. That's why team table become tough. अब भ्यालेन्सिया सँग अवेमा खेल्नु छ. त्यो भन्दा अगाडि अब चेल्सी को मिट लिले सँग हुँदै छ हैन. सो अब के एक्सपेक्टेशन्स? मैले मेरो तर्फबाट त लिली इजी गेम हुनुपर्छ. जस्तो कि अब जुन चेल्सी को फ्रन्ट लाइन को स्पिरिट छ बिसाइड्स विलियन एन्ड पुलिसिक उनीहरु दुईटा बाइक को जुन टिम सेट छ त्यो मलाई एकदमै मन परेको. अहिलेसम्मकै यङ प्लेयरहरु भएको र एकदम अट्याकिङ खेल्ने प्लेयरहरु भएको टिम हुनाले मैले एक्सपेक्टेसन चाहिँ डिफेन्सलाई नहेरिकनै राम्रो गर्न सक्छ चेल्सीले. एज अ धेरै फरवार्ड गर्न जान सक्छ. लगभग क्रस 3 गोल्स मोर I am expecting that. यो ग्रुपबाट चेल्सी हुन्छ नि राउन्ड अफ 16 पुग्ने कतिको क्षमता देखाउनु भएको छ? अलिकति त्यसमा चाहिँ अहिले मलाई धक्का लागिरहेको छ. मेरो सोचाइले धक्का लागिरहेको छ. ओके, सो फर्स्ट गेम नै अब हारेपछि अलिकति हैन. लेट्स सी के हुन्छ. लेट्स तर त्यस्तो पनि छैन कि जस्तो कि अब चेल्सीले कमब्याक गर्न सक्छ. एसियन मैले देखिरहेको छु हिजोको गेममा पनि जस्तो लिभरपुल भर्सेसमा पनि चेल्सीले कमब्याक गर्नै खोजेकै हो. तर पनि केही कुराहरुले मिलेन. जरुरी थियो हैन. सो लेट्स होप चेल्सी को च्याम्पियन्स लिग क्याम्पेन अब सुरु भयो फर गुड हैन. अब नेक्स्ट फिक्चर्सहरुको राम्रो रिजल्ट आओस्. त्यसैगरी अब अर्को म्याच छ च्याम्पियन्स लिगमा एकदमै इम्पोर्टेन्ट म्याच PSG र रियल मैड्रिड को भएको थियो. टु अफ द जायन्ट टिम नै हो. सो त्यसको हाइलाइट्स हम देन विल टक अबाउट इट. Alright, so let's look at the quick highlight of PSG versus Real Madrid. So PSG wins against Real Madrid in the opening fixture of UEFA Champions League. So 3-0 to PSG against Real Madrid. Without Neymar, Mbappe and Cavani, PSG steals 3-0 victory against Real Madrid. So Real Madrid like के चाहिँ भइरहेको छ त? Real Madrid अहिलेको समयमा एक किसिमले कोचको
एटिच्युडको कारणले नि अलिकति तल गइरहेको छ मलाई त्यस्तो लाग्छ उसले प्लेयरहरूलाई गरेको प्रेसको कारणले उसलाई अलिकति गाह्रो भइरहेको छ त्यो कुरा चाहिँ मैले जस्तै रियल मड्रिडमा कोच रिप्लेस हुने बेलामा जोसे मौरिनो आउन सक्छ भन्ने कुराले जुन हिसाबले जिदानले रिएक्ट गरेको थियो त्यो हिसाबमा हेर्दाखेरि उसले गरेको प्रेसले गर्दाखेरि अलिकति प्लेयरहरूलाई पनि इम्प्याक्ट परेको हुनसक्छ जस्तो कि बेललाई हेरौँ इभन हजार्डलाई पनि प्रेस गरेकै थियो र इन्जरी समयबाट आयो उसले खासै बलहरू आफ्नो पोजिसनमा लिन सकेन एउटा पनि सर्ट अन टार्गेट भएन सर्ट पनि गरेन र त्यो हिसाबले हेर्दाखेरि एक किसिमले हजार्डले अरू प्लेयरहरूलाई ट्रस्ट गरे हो कि अथवा अरू प्लेयरहरूले हजारलाई त्यति भर्खरै इन्जुरी टाइमबाट आएको हुनाले ट्रस्ट गर्न नसक्या हो त्यो कुरामध्ये दुईटामा एउटा हुनसक्छ र तिनीहरूको फ्रन्ट लाइन त्यतिकै मिलिरहेको थिएन हुन त अब बेन्जेमा बेलहरू पनि पुराना भइसके र हजार्ड पनि आउट अफ फर्म थियो त्यो कारणले नि हुनसक्छ र डिफेन्स लाइन्स पनि त्यति इफेक्टिभ देखिरहेको छैन अहिलेको समयमा रियल मड्रिडको जसोतसो हिजोको गेम चाहिँ जितेछ सो अब इडेन हजार्ड रियल मड्रिडको लागि च्याम्पियन्स लिग खेले होइन फर्स्ट म्याच सो त्यति उत्कृष्ट त भइरहेको छैन हजार्डको क्याम्पियन पनि यता लालिगामा पनि यता हुन्छ नि च्याम्पियन्स लिगमा पनि रियल मड्रिडमा नै हजार्ड अडप्ट नै भइरहेको छैन जस्तो फिल भएको छ कि छैन यहाँलाई एउटा के कस्तो हुँदो रहेछ भने जो मान्छे बढी हिरिक्क गर्यो भने त्यसले पिरिक्क पुर्याइदिन्छ अरे के त्यो नेपालीमा छ धेरै हिरिक्क गर्नुहुन्न भने जस्तै हजार्ड र कटियसको सेम केस त्यस्तै भइरहेछ त्यो भएर धेरै हिरिक्क गर्नु नहुने रहेछ भन्ने मैले सिकिरहेको छु अब के थियो भन्दा पिएस रियल मड्रिड नावास भर्सेस कटवा भयो होइन सो अब उसको क्लिन सिट आयो कटवाको चाहिँ क्लिन सिट यता आएन सो मैले देखिरहेको थिएँ नावासले विङ्स गरेको र कटियस त्यो बेलामा अलिकति अभियस फिल गरिरहेको देखिरहेको थिएँ त्यो हुन पनि हो किनकि नावास रियल मड्रिडबाट आई थिङ्क अझै खेल्न चाहन्थ्यो जसलाई कोर्टोले रिप्लेस गरेको थियो ब्रेक भएको होला होइन एन्ड ही प्रुभड द्याट के अलिकति त्यो त्यस्तो कुराहरू पनि हामीले त्यहाँ देख्यौँ होइन जब नावासको क्लिन सिट आयो सो अब पिएसजी रियल मड्रिडको ग्रुप अलिकति लुकिङ एट अदर टिम्स इजी नै छ होइन सो फ्रम दिस ग्रुप वी क्यान आई डोन्ट थिङ्क पिएसजी क्यान बिट Real Madrid at their home. त्यसैले रियल मड्रिडको लागि अहिलेको च्याम्पियन्स लिग खासै गाह्रोको छैन अहिले ग्रुप स्टेजमा तर मलाई लाग्छ रियल मड्रिड अगाडि पर्सिड हुन चाहिँ गाह्रो छ ओके सो लुकिङ एट हाउ दे प्लेइङ अहिले सो अब ओभरअल होइन यो पालिको च्याम्पियन्स लिग सुरु भयो अब म्याचेसहरू सबै टिमको हेर्नुभयो युभेन्टसले पनि ड्र गर्यो स्पर्सको पनि अनफर्चुनेट ड्र भयो डिफेन्डिङ च्याम्पियन लिभरपुलले पनि अब फर्स्ट म्याच हार्न पुग्यो बार्सिलोना अल्सो ड्र भयो सो के भन्ने अब अहिलेको सायद अहिलेको टिम ओभरअल टप 5 युरोपियन लिगबाट हेर्दाखेरि अलिकति इटालियन क्लबहरू अलिकति स्ट्रङ भएको जस्तो लागिरहेको छ मलाई त्यो उनीहरूको अब एज अ चेल्सीको फ्यान भन्नुपर्दा तीनटा फर्मर म्यानेजरहरू इटालियन क्लब त्यो पनि अहिले टप ऱ्याङ्किङमा छ टप 3 मै तीनटा क्लबहरू छ त्यो पनि एउटा राम्रो विषयको कुरा हो त्यो भएको हुनाले उनीहरू जति पनि छन् एक्सपिरियन्स म्यानेजरहरू छन् मलाई सारीको बारेमा त त्यति धेरै डाउट लाग्दैन किनभने अहिले जोभिन्डसले त्यति राम्रो गर्न सकिरहेको छैन एथलेटिको मड्रिडसँग नि ड्र गर्यो र एउटा गेम सायद लुज गरेछ त्यो भएको हुनाले जुभेन्टस अनि सारी आफैमा बिरामी भएको हुनाले तर बट कोन्टे र एन्सेलोटीको केसमा चाहिँ they are making tough. They're just superb. So you say that Italian teams can give tough competition यो पालिको च्याम्पियन्स लिगमा हैन सो इंग्लिश टिम चाहिँ खस्किन पुगिरहेछ यो पालि खस्केको नि भन्न मिल्दैन किनभने एउटा तालमेल नमिल्या होला जस्तो कि अब अहिले इंग्लिश प्रिमियर लिग भित्र चाहिँ टफ कम्पिटिसन भइरहेको छ जस्तो कि अब सिटीलाई जसरी नर्विचले पछार्यो र
चेल्सीले पनि सायद धन्न लिभरपुललाई पछाड्ने कन्डिसन हो जस्ट दुईटा गोलहरू अट्याकरहरूले आफूले चान्स क्रिएट गरेर गरेको होइन कि त्यो भनेको जस्ट बाई मिस्ड बाई चान्स दे गट देयर लक फेभर्स देयर सो अब इङ्ग्लिस टिमहरुको पनि कमब्याक च्याम्पियन्स लिगमा होस् अनि त्यसरी बार्सिलोनाको पनि त्यति कन्भिन्सिङ यो पालिको क्याम्पेन भएन ला लिगा पनि यु क्यान सी लाइक दे आर लुजिङ हैन सो ड्र भयो बोरुसिया डर्टमाउन्ड सँग सो बार्सिलोना दिस सिजन व्हाट डु यु हैव I think Dortmund need to win that game because that club is not easy club like अरु सानो क्लब जस्तो डर्टमन्ड छैन अहिलेको विगत 2-3 वर्षदेखि र अलिकति अगाडिको क्याम्पेनमा पनि डर्टमन्ड एकदम राम्रै भएर आएको थियो र अहिले पनि पहिलाको वर्षहरू जस्तै अझै पनि राम्रै छ यङ प्लेयरहरू छ साथै अनुभवी एक दुई जना प्लेयरहरू पनि छ त्यो कारणले they can go far they can go far I don't think so जस्तै अब इजिली बार्सिलोनाले डर्टमन्डलाई जित्छ भन्ने त्यो मैले चाहिँ होप गरेको थिइन राइट सो अब बाकी म्याचेसहरु हुन बाँकी नै छैन जस्ट one match opening match भयो so let's see what happens in next matches so अब हामी English Premier League को कुरा गर्छौं एकछिनमा so त्यो भन्दा अगाडि let's go for a quick break then we'll talk about English Premier League alright so this is it from UEFA Champions League English Premier League break पछि कुरा गर्ने छु so अहिलेको लागि पालो भएको छ एउटा छोटो ब्रेक को The name of the game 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 Welcome back again to Name of the Game Football. This is Name of the Game Football. English Premier League ko kuraharu English Premier League game week 6 ko matches haru pani bhaisakeko cha some interesting matches some interesting results we saw in game week 6 let's start up with Chelsea and Liverpool so Liverpool top of the table नै थियो before this match so यो game जितेपछि अब top of the table नै हुन्थ्यो draw भयो पनि top of the table नै हुन्थ्यो Liverpool को लागि so Manchester City सँग अलिकति point gap चाहिँ हुने नै थियो so Chelsea को लागि जित्नु पर्ने आवश्यक नै थियो so Chelsea versus Liverpool game week 6 ko important match let's look at the quick highlight of this match Liverpool gets the 3 points with the win against Chelsea 2-1 6 straight win for Liverpool congratulations to Liverpool and their fans र आज हुनुहुन्छ Chelsea fan नै शोमा उदयजी so उदयजी Liverpool, Chelsea, English Premier League game week 6 at Stamford Bridge. Liverpool sealed the victory. Trent Alexander-Arnold ko brilliant goals in the first goal भयो. So त्यसपछि फेरि goal त भएको थियो SP को but it was not allowed. Then Roberto Firmino, then Kante with brilliant goal. So यो particular match ma अब Chelsea played very well. I'm impressed by how they played and in second half थियो that was amazing so goal चाहिँ आउन सकेन unfortunately यसमा चाहिँ हाम्रो अब फल गर्नेको मिस्टेक चाहिँ अलिकति बढी नै भयो जस्तो लाग्यो जस्तो कि तपाई त्यो मोमेन्ट त्यो एरियामा गएर हैन तपाईले पुश गर्न सक्नुहुन्न कि जुन टी एरियाको जस्ट अगाडि गएर तपाईले प्लेयरलाई पुश गर्न अथवा ट्याकल गर्न सक्नुहुन्न त्यो बेला तपाईले जस्ट रोकिदिएको मात्रै भयो हुन्थ्यो सायद अब अलिकति एक्सपिरियन्सको कमी पनि होला क्रिस्टसनले जुन गल्ती गरे त्यसलाई चाहिँ अलिकति हेर्नै पर्छ उनलाई चाहिँ एकचोटी सम्झाउनु पर्छ अथवा ड्रप गर्नु पर्छ सायद अहिले रुडिगरको अभाव चाहिँ मैले फ्रिक्वेन्टली देखिरहेको छु चेल्सीमा रुडिगरको एउटा सोलिड सेन्टर ब्याकको अभाव छ त्यो भएको हुनाले पनि चेल्सीलाई अलिकति गाह्रो परिरहेको छ जस्तै अब अहिले चेल्सीले जुन ट्रान्सफर ब्यान फेस गरिरहेको छ त्यो हिसाबले हेर्ने भने एक्स्ट्राअर्डिनरी गेम हो young players एकदमै young छ अहिलेको स्क्वाड हैन अनएक्सपिरियन्स छ they are giving their best Tammy Abraham ले hat-trick गर्यो last match Mason Mount is also doing very good हैन so each and every one is playing very well अरु भन्दा पनि अब जस्तै अरु टिममा चाहिँ इन्जुरी भयो भने सब्स्टिट्युट गर्ने अथवा त्यसलाई ब्याकअप गर्ने जति पनि प्लेयरहरु छ जस्तै अब डिबक ओरिगीलाई अहिले क्लबले इन्ट्रोड्युस गरेन किनभने
छ त अरु त्यो कन्डिसनमा मेसन माउन्ट पनि थियो तर चेल्सीलाई मेसन माउन्ट इन्ट्रोड्युस गर्नुपर्ने आवश्यकता थियो अब त्यो हिसाबले हेर्दा पनि अझ यङ प्लेयरहरू त्यसमाथि इन्जरी ले थिलथिलो पारेको टिम त्यसमा चाहिँ हिजोको रिजल्ट एज अ होल राम्रै हो तर आई थिंक द गेम वाज लिटरली ओन बाय लिभरपुल बट चेल्सीको जुन गेम चाहिँ चेल्सीले देखायो चेल्सीले गर्यो तर मैले एउटा कुरा पनि मान्ने छु कि जस्तै बिग क्लबहरुमा फर्गिभनेस अथवा वी सो द गेम भन्ने हुँदैन यहाँ बिग क्लबहरुको लागि विन नै सबैभन्दा फर्स्ट प्रायोरिटी हो जस्तो कि मैले के देखिरहेको छु भने यो प्यारामिटरले हेर्ने हो भने वी आर गोइङ टु बी लाइक टोटनह्याम किनकि टोटनह्यामले विगत 6 वर्षदेखि त राम्रो गेम खेलिरहेको छ तर के गरिरहेको छ नथिङ दे वान नथिङ के पनि जितेको छैन आई डोन्ट You don't want to see Chelsea being like that. Yes, I don't like to be Chelsea like trophies, that. Chelsea wants titles. किनकि Chelsea को यो के भनौं हरेक वर्षमा हरेक उपाधि जित्ने Chelsea को एउटा न एउटा उपाधि जित्ने त्यो Chelsea त्यो भने आफुलाई नि खल्लो लाग्ने रहेछ के जस्तो कि म Chelsea ले उपाधि जित्यो भनेर फ्यान भएको त होइन र पनि मलाई थाहा पनि थिएन Chelsea ले उपाधि कति जित्यो के गर्यो एज अ म ड्रोग्बाको फ्यान थिए त्यसपछि उसको एटिट्युड उसको हिँडाइ मलाई उसले प्लेइङ गर्ने स्टाइल नै मन पर्थ्यो उसले दौडिदाखेरि नि असमयको घोडा दौडे जस्तो लाग्थ्यो मलाई त्यो भएर म चेल्सीको फ्यान भएँ कान्टे अब इन्जुरी थियो फेरि ब्याक भयो सो लिभरपुलसँगको गेममा हिज गेम वाज अमेजिङ अवसम गोल पनि यति राम्रो गोल कान्टेको आयो त्यो बेला है सो कान्टे भएन भने चेल्सीको के हुन्छ त हालत आई थिंक अब जस्तो कि अब मान्छेहरूले भन्ने गर्थे हजार्ड भएन भने के होला भन्ने गर्थे तर त्यस्तो चाहिँ हुँदैन हरेक ब्याकअप आउँछ हैन मलाई त के लागिरहेछ भने अहिलेको सिचुएसनमा यो ट्रान्सफर ब्यानको सिचुएसनमा हजार्ड नभएको राम्रो किनकि हजार्डले गर्दाखेरि दुईटा प्लेयरहरूलाई अलिकति होल्ड गरेर राख्थ्यो उसले दुईटा प्लेयरको एबिलिटी होल्ड गर्थ्यो भने अहिले चाहिँ माउन्ट र एब्राहम जुन रूपमा अगाडि बढिरहेको छन् त्यो हुन्थेन एज अ होल मैले त हजार्ड गरेर राम्रै मानेको छु है र कान्टेको हिसाबले गर्दा कान्टेलाई लुज गर्ने त मैले सोचेको पनि छैन र सायद कान्टे अरू जस्तो पनि छैन त्यस्तो है गएर छोडिहाल्ला भन्ने अथवा चाहिँ उसलाई त्यस्तो ड्रिम पनि छैन त्यो पर्सनल आफ्नो बिहेभियर हुन्छ त्यो पनि उसको अलिकति राम्रै छ जस्तो पनि धेरै राम्रो छ राम्रै हैन उसको अहिलेसम्मको प्लेयरहरुमा सबैभन्दा कुल मान्छे भनेको उनी हो कुल प्लेयर भनेको उनी हो Okay, so nevertheless, Chelsea-को राम्रो performance भए तापनि लिभरपुलले जित्न सफल भयो. All 3 points goes to Liverpool. So Liverpool top of the table मा नै मजाले खुसी भएर बसिरहेछ हैन. No complaints. खुसी त छैन किनभने खुसी यो कारणले छैन कि भर्जिल भान डाइक र दुईजना म्याटिप जस्तो लागिरहेछ मैले अलिकति बिर्से दुई जनालाई क्रस गरेर कान्टेले जुन गोल हान्यो त्यो हिसाबले अर्को नेक्स्ट मिटिङमा लिभरपुलको निन्द्रा निदाउने छैन किनभने लिभरपुलले सोचिरहेको छ अब रुडिगर आयो भने के होला हैन त्यो सोचिरहेको छ ओके सो अब लाइक अब लिभरपुलले त अल 3 पोइन्ट्स पाइहाल्यो त्यसैगरी अब अर्को भनौं अब स्पर्स छ हैन टप टिम नै हो टप 6 टिम नै हो सो स्पर्सको लेस्टरसँग गेम भएको थियो त्यसको हाइलाइट्स हेरौँ देन विल टक फर्दर Alright, so let's look at the quick highlight of Leicester City versus Tottenham Hotspurs. So Spurs with a loss against Leicester City, so too bad for Spurs. Khada bhayo yo har पछि Leicester for time being game week 6 पछि third place मा चाहिन्छ. So के भइराछ we don't know यो पाली top 6 जुन टिम भन्थ्यौं हामी खस्किराछ हैन. So Leicester third place मा after game week 6 for time being. So Leicester top 4 को लागि कतिको क्यापेबल छ त ऊ अहिलेको सिचुएसन हेर्ने हो भने जुन रूपले चेल्सीसँग खेल्यो जुन रूपले टोटनह्यामसँग खेल्यो र जुन परफर्मेन्स देखाइरहेको छ त्यो हिसाबले क्यापेबल छ यदि चेल्सीले टप 4 मा स्थान बनाउँछ भने अथवा अरु कुनै टिमले टप 4 मा स्थान बनाउँछ भने लेस्टर र अहिले वेस्ट हाम पनि जुन रूपले अगाडि आइरहेको छ तिनीहरुलाई चाहिँ हटाउनै पर्छ
अहिले चाहिँ मलाई यस्तो लागिरहेछ कि यो इङ्ग्लिस प्रिमियर लिगको टप 6 भन्ने हटिसकेको छ र अहिले कन्टेन्डेटरहरू अगाडि बढिरहेका छन् धेरै लगानी पनि बढेको छ एक हिसाबले प्रिमियर लिगमा र प्लेयरहरू पनि 101 खतरा छन् जस्तै अब अहिलेको लास्ट पुछारमा रहेको वोल्फ्सको हेरौँ न अब राहुल जिमेनेज इज नट अ लाइक सानो प्लेयर होइन ऊ त गोल स्कोरिङ प्लेयर हो त्यो हिसाबले हरेक टिममा छ नर्विच सायद 17-18 पुक्की छ धेरै जसो फ्यान्टासीको लिगको म्यानेजर हो यो पाला चाहिँ डुबे र अनि अर्को जस्तो बललेमा पनि यसले बान्सले सुरुको तीनटा गेमहरू लगालग स्कोरिङ गरेर त्यो हिसाबले जुन बनायो यो हिसाबले हेर्दाखेरि प्लेयरहरू जे होस् दे आर इम्प्रुभिङ र अर्को कुरा मलाई के लाग्छ भने जति पनि 2000 पछाडि अलिकति रिभोल्युसन भएको जस्तो छ फुटबलमा जस्तै जर्मनीको पछाडि जर्मनीले एकाडेमी नै बनाएर जुन हिसाबले प्लेयरहरू प्रड्युस गर्ने नीति लियो त्यसरी नै युरोपभरि अल युरोप त्यही नीति नै आयो त्यो हुनाले प्लेयरहरू पहिलाको तुलनामा अहिले धेरै नै छन् र गाह्रो पनि छ प्लेयरहरू बिचमा इन्टरनल कम्पिटिसन पनि छ त्यो भएको हुनाले पनि अहिलेको जेनेरेसनमा अब पहिलाको जस्तो पुरानो यो पहिला त अलि टप 4 थियो त्यसपछि टप 6 भयो फेरि अब आई थिंक टप 10 होला जस्तो लागिरहेछ ओके सो स्पर्स फर दिस टाइम ह्यारी केनले गोल त गरे हैन सो त्यति कन्भिन्सिङ भएन नै म त यस्तो भन्छु स्पर्सको गेम एज अ तिनीहरूले अवेमा किनभने लिसेस्टरको जुन फर्म छ त्यो हिसाबले स्पर्सले राम्रै खेल्या हो तैपनि लिसेस्टरले जुन रूपमा कमब्याक गर्यो स्पर्सको सायद 2 गोल हुनुपर्ने थियो त्यो के कारणले हुन पाएन हैन त्यसले अलिकति इम्प्याक्ट परेको हो कि जस्तो लागिरहेछ तिनीहरू त्यसपछि अभ्यास भएर खेले अलिकति ब्याक भए र जुन रूपले लिसेस्टरले सेकेन्ड हाफमा आएर जुन रूपले गेम देखायो त्यो च्यालेन्जिङ गेम जेम्स म्याडिसनको हामीले गर्नुपर्ने हुन्छ हैन या म्याडिसनको जुन गेम प्ले छ फ्यान्टेसी अनर्सहरुले अब म्याडिसनलाई पनि हाल्ने नै होला हैन सो लेस्टर पनि अहिले टफ कम्पिटिसन नै दिइराको छ अहिले एक हिसाबले मैले हेर्दाखेरि भाडी भर्सेस केन देखिरहेको थिएँ भाडीलाई पनि त्यो गेममा चाहिँ म्याडिसनले गरे पनि भाडीलाई ठुलो इम्प्याक्ट परेको छ उसले सकेसम्म आफ्नो हातमा आफ्नो खुट्टामा बल राखिराख्न खोजेको थियो र सर्टन टार्गेट बनाउन खोजेको थियो मैले त्यस्तो देखिरहेको थिएँ किनकि एउटै नेसनल टिमको जुन रिभलरी हुन्छ त्यो पनि त कम हुँदैन नि सही हो राइट सो लेस्टर विथ अल 3 points and they are in the third place so त्यसै गरी अब म्यान्चेस्टर युनाइटेड सो वेस्ट ह्यामसँग गेम भएको थियो we'll look the highlights then talk shortly. No. Okay, so let's see the quick highlight of West Ham United versus Manchester United. Okay, so that was 2-0 to West Ham United against Manchester United. West Ham with a win. So West Ham को लागि एकदमै राम्रो जित भयो. Manchesterले point drop गर्न पुग्यो. So West Ham is in the top 6 अहिले. So यो पालि के भइराछ? You never know in football in English Premier League. Okay, so West Ham हैन. So युनाइटेड जस्तो टिमलाई चाहिँ नि हराउन सफल भयो जुन हामी टप 6 भन्थ्यौं पहिला त्यो टप 6 अलिक ब्रेक होला जस्तो छ यो पालि अभियसली हराइसकेको छ भनौं अहिले किनकि 6 गेम भनेको पहिला चेल्सी यो भन्दा अगाडि चेल्सी र लिभरपुल अनि सिटी अनबिटन सहित फर्स्ट सेकेन्ड थर्ड थिए र कन्टेन्डेटरहरू पछि थिए हैन त्यो हिसाबले भन्दाखेरि अहिले टप 6 ब्रेक भएको छ अनि अर्को कुरा के गरौँ भने जुन रूपले वेस्ट ह्यामले गेम देखाइरहेको छ जुन रूपले उसको म्यानेजमेन्ट भइरहेको छ त्यो हिसाबले सायद वेस्ट ह्याम पनि टप 8 को कन्टेन्डेटर हो जस्तो लाग्छ अहिले टप 6 त नभनौँ किनकि धेरै लङ जर्नी छ जस पहिला वोल्फ्स र वाटफोर्डको जुन स्थान थियो त्यो उसले लिन सक्छ युनाइटेडको हेर्दाखेरि युनाइटेडले आई थिंक फुटबल खेले जस्तो लागेन मलाई अस्ति वेस्ट ह्यामसँग जाँदाखेरि वेस्ट ह्यामको प्लेयर जस्तो
एग्रेसिभ भएर खेलिरहेको थियो युनाइटेडको प्लेयरहरू अलिकति लोमा आएर खेलिरहेको थियो त्यो पनि राम्रो भएन र अनि फल पनि अलिकति बढी नै भइरहेको थियो त्यो दुईटाको गेममा जस युनाइटेडको लागि लन्डनको बदला लिइरहेको छ क्रिस्टल प्यालेसले र वेस्ट ह्यामले भइरहेको छ होइन सो एउटा गोल पनि गर्न सकेन वेस्ट ह्यामको क्लिन सिट एकदम राम्रो रिजल्ट आयो सो युनाइटेड अहिले रिलाइ त्यति भइरहेको छ अब पोग्बा पनि छैन लुकाको पनि छैन सो चान्सेस पनि छैन आई थिंक यो ओलेको अलिकति फ्युज ब्लन्डर नै हो किनकि दुईजना रासफोर्डलाई ट्रस्ट गर्नु र अनि जेसी लिङ्गार्ड छ ऊ पनि अलिकति इन्जुरीबाटै फर्केको अवस्था थियो उसले पनि खासै राम्रो गेम देखाउन खोजिरहेको थिएन र रासफोर्डको त्यति रिलायबल गेम छैन एक दुईवटा गेममा गऱ्यो भन्दैमा सधैँ रिलायबल हुन्न जस्तो कि अब एब्राहम र रासफोर्ड सँगैको हो तर एब्राहमले चाहिँ धेरै नलेज गेन गरेको छ अरू लोनमा गएर तर रासफोर्डले त्यति धेरै गेम टाइम नपाएर पो हो कि अथवा के हो जस उसको प्लेयर एबिलिटी अलिकति त्यति खुलेको छैन त्यो हिसाबले चाहिँ उसले लुकाकुलाई बेच्नु अथवा सान्चेजलाई बेच्नु त्यति राम्रो होइन सान्चेजलाई बेच्नु एक हदसम्म ठिकै होला तर लुकाकुलाई बेच्नु त्यति राम्रो देखेको बट व्हाट आई फिल इज सान्चेज वुड हैव स्टेड इन आर्सेनल रादर देन इन युनाइटेड के उसको अलिकति फ्युचर पनि त राम्रो हुन्थ्यो होला आर्सेनलमा बसेको भए सो लुकाको जस्तो प्लेयर त युनाइटेडलाई चाहिन्थ्यो नि बिकज जुन अग्रेसन जुन त्यो फिजिकल छ नि फिजिकलिटी छ त्यो पनि थियो गोल हाल्न सक्ने क्यापेबिलिटी थियो सो त्यो फिजिकलिटी मिस भयो यता रासफोर्ड सो कहिले हि मिसेस पेनाल्टी कहिले हि स्कोर्स पेनाल्टी सो पोग्बामा अलि रिलाइ छ ओले गर्नर सो करेन्ट सिचुएसन पोग्बा पनि इन्जुरी छ त्यो भएको हुनाले नि तर मलाई लाग्दैन पोग्बालाई आधार मानेर युनाइटेड बसिरहेको जुन ट्रान्सफर विन्डोको ट्रान्सफर हेर्दाखेरि उसले टिम सेट यस्तो गर्छु भन्ने सोचले खर्च गरेको छ कि उसले चाहिँ दुईटा प्लेयर मेन प्लेयर नभए पनि जित्ने भन्ने हिसाबले जुन हिसाबले खर्च गरेको थियो र जोसे मौरिनले नि भनेको थियो कि अहिलेको लिग विनर सिटी ए सिटी बी लिभरपुल अनि युनाइटेड र टोटनह्याम भनेको थियो तर त्यस्तो देखिरहेको छैन टोटनह्याम पनि कन्टेन्टरबाट लगभग आउट हुन लागेको अवस्था छ र युनाइटेडको त मैले पोसिबल नै देख्दिनँ अहिलेको टप 6 मा युनाइटेडको पोसिबिलिटी कम नै छ यदि एलर्जी आएन भने एलेग्री आएन राइट सो अब युनाइटेड विथ अ लस सो अब हेरौँ अर्को म्याचमा के हुन्छ कङ्ग्रेचुलेसन्स द वेस्ट ह्याम युनाइटेड सो नाउ लेट्स टक अबाउट म्यान्चेस्टर सिटी सो सिटी र ब्याटफोर्डको गेम भएको थियो सो विल टक shortly about 8 after looking at the quick highlights. Okay, so let's look at the quick highlight of Manchester City versus Watford. So that was Manchester City firing goals 8-0. So you can't imagine this much goal. So it is a goal. City tarafबाट भयो back-to-back goal and Kevin De Bruyne shines in this particular match. So City, Pep Guardiola को Manchester City 8 goal, KDB को brilliant performance, Sterling को absence bench मा थियो, fantasy मा धेरै नै तलमाथि भयो, Sterling क्याप्टेन आयो धेरै थिए. So यो पालिको म्यान्चेस्टर सिटी इज डुइङ आई थिंक जुन हिसाबले नर्विचले बिट गर्यो सिटीलाई त्यसपछि त्यो एग्रेसन बिचरा अहिलेसम्म लिगमा एउटा पनि जित्न नसकेको र पुछारमा रहेको वाटफोर्डले बिहोर्यो वाटफोर्डलाई धेरै नै गाह्रो भयो सिटी अहिलेको जुन टिमको हिसाबले लिभरपुल भन्दा नि अगाडि छ मैले देख्छु फर्स्ट टिमको प्लेयरहरू त्यस्तै सेकेन्ड चोइसको प्लेयरहरू पनि धेरै नै हाई लेभलको छ सो सिटीको जुन अब लाइनअपमा हुन्छ त्यो पनि स्ट्रङ बेन्चमा जो हुन्छ त्यो पनि स्ट्रङ नै एउटा कुरा चाहिँ के हो भने वाटफोर्ड अलिकति योपालि डिफेन्स भएको कि जावी गार्सियाको जुन असफल गेम पछि 3-4वटा कि 4वटा म्याच म्यानेज गर्यो उसले त्यसपछि ऊ स्याक भयो र अहिले आएका म्यानेजर पनि अहिलेको यो गेम अनुसार त्यति सेटिस्फाई भएको जस्तो मानिएन सायद उनी पनि छिटै यदि इम्प्रुभ नगरेको खण्डमा छिटै
स्याक हुनेछन् र अहिलेको पहिलाको वाटफोर्ड जस्तो एभ्री क्लबलाई च्यालेन्ज गर्ने वाटफोर्ड जस्तो अहिले छैन र आई थिङ्क वाटफोर्डको दशा नै लागेको त्यो 8 गोल खानुपर्ने त थिएन कुनै प्रिमियर लिगमा 8 गोल हुनु भनेको एउटा तपाईँलाई अचम्मको त्यो पनि 17 मिनेटभित्र 5 गोल हुनु भनेको त्यो सोच्नै नसकिने कुरा हो। बेन फोस्टर आए त्यो किपर उहाँको फ्यान्टेसी त ध्वस्त नै भयो होला। अब सिटीले 8 गोल हालेर आफूलाई अब्बल साबित गरेर च्याम्पियन्स लिगमा पनि शाख्तासँग जित्यो यो पालि होइन। सो इफ यु हेभ टु प्रिडिक्ट टप 4 अब आर्सेनलले पनि वाट अ कमब्याक वाज द्याट होइन। सो 3-2 को कमब्याक भयो आर्सेनलको पनि एस्टन विलासँग। सो इफ यु हेभ टु से टप 4 फ्रम यर साइड को हुन्छ टप 4? आई थिङ्क आर्सेनल जति आर्सेनलको टिम सेट त राम्रो छ, पेपे छ, अबुम्याङ छ, जुन हिसाबले तिनीहरू छन् त्यो एकदम राम्रो टिम सेट हो र डिफेन्स चाहिँ चेल्सीको जस्तै छ। लुइस भए पनि खासै लुइसले केही गर्न सकिरहेको जस्तो लाग्छ छैन मलाई र आर्सेनलको अगाडिको फ्रन्ट लाइन राम्रो छ एज अ चेल्सीको भन्दा पनि राम्रो छ र ब्याक लाइन चाहिँ चेल्सीको जस्तै छ। टप 4 मा मैले त्यति चान्स देखिरहेको छैन। आर्सेनल पनि धेरै कम्पिटिसन गर्नुपर्छ किनभने आर्सेनल अहिले टोटनह्यामलाई चाहिँ अस्तिको गेम हार्नु अलिकति ब्याड लक जस्तो लाग्छ मलाई। त्यति नराम्रो गेम पनि त थिएन जे होस् लेसेस्टरले पनि राम्रो गेम खेलेको थियो तर टोटनह्यामको पनि नराम्रो गेम होइन। त्यो हिसाबले हेर्दाखेरि आर्सेनल टप 4 को कन्टेन्डेटर। सो टप 4 चाहिँ को होला त? फर्स्टमा लिभरपुल हुन्छ अनि त्यसपछि सेकेन्डमा आई थिङ्क सिटी अहिले लकले फेभर गर्ला जस्तो छ लिभरपुललाई र थर्डमा आई एम सिङ टोटनह्याम मे बी प्रोबेबल बिकज देयर एबिलिटी देयर प्लेयर्स हिगुलर्स नभएको कारणले नि गेम हारेको हुनसक्छ त्यो पनि त हुनसक्छ है। फोर्थमा लेसेस्टर आई थिङ्क। अब कुराहरू हुनेवाला नै छ जस्ट गेम विक 6 होइन। सो लेट्स सी अब के हुन्छ। ओके सो थ्याङ्क यू सो मच उदयजी आज हाम्रो कार्यक्रममा आउनुभयो होइन। सो आफ्नो भ्युजहरू राख्नुभयो। थ्याङ्क यू सो मच फर कमिङ। हजुरलाई पनि धेरै धेरै धन्यवाद है मलाई कुरा राख्ने मौका दिनुभयो र सम्पूर्ण हिमालयन टिभी स्टाफ सेटलाई धेरै धेरै धन्यवाद। The name of the game. The name of the game.